एवरीवन, गुड आफ्टरनून। आज म पढ्ने कैलाली बहुमुखी क्याम्पसमा आधार रहेर भिडियो बनाउन गइरहेको छु। ल है, अब सुरु हुन्छ। ल, म तयार हुन्छु अब कलेजका लागि। ल, म कलेज जान रेडी भइसकेको छु। जाँदाखेरि एउटा साथीलाई ल्यापटप दिनुपर्ने, त्यसले म कल गर्छु है। कहाँ छस् दोस्त? ल, अब उसले फोन रिसिभ गरिसक्यो। उसलाई ल्यापटप छोडेर म कलेज जान्छु। तपाईँहरू हेर्दै गर्नु होला है। चटक्क घाम लागेको रहेछ बाहिर। ल, म घरनिर बाटो हिँड्सकेँ। म यो शहीद गेट क्रस भइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो 6 लेन धनगढी अत्तरी हाइवे। घाम लागेको चटक। कलेज त उता हो। अब साथीलाई ल्यापटप दिनुपर्ने भएको हुनाले जानु परिरहेछ है। अलि लामो पऱ्यो, त्यही पनि ठिक छ। अब ल्यापटप दिन्छु अनि सिधा कलेज गइन्छु। ल, म धनगढी ट्राफिक चौरा पुगिसकेको छु। मेरो साथी यता भेटिन्छ, कहाँ उभिरहेछ त है। अब हेर्नुपर्छ, ट्याक्क त्यसलाई ल्यापटप दिने अनि कलेज जाने। साथी नेपाल ब्याङ्क लिमिटेडमा काम रहेछ होइन, त्यहाँ गएको छ, एकछिनमा आउँछ। के काम रहेछ त्यसको? आधा घन्टा भइसक्यो यार, आउँदैन त। उभिँदा उभिँदा झ्याउ लागिसक्यो होइन। अब पसलमा जान्छु म एकछिन। अङ्कल, सुन्तला कसरी हो? सन्तोला छ 100 रुपियाँ, 120 रुपियाँ। राम्रोवाला कसरी छ? राम्रोवाला छ 160 रुपियाँ। 160 रुपियाँ किलो भन्छ नि त अङ्कलले। महँगो भएन अङ्कल? साथी आउनुलाई छैन, अब यस्तै कुरा गर्नु त पर्यो। ल, गाइस आइसकेको छ होइन नेपाल ब्याङ्क लिमिटेडबाट। खै भाइ, लोन झिक्न गएको जस्तो छ त। ल, आइसक्यो है, अब यसलाई ल्यापटप दिने। कति दिन भाइ? भाइ भाइले 50 रुपियाँ पाएर रहेछ होइन, प्रगति भएको छ जिन्दगीमा है। ल, अब सम्पर्क गर्नु होला, नत्र हामी चिया खान जाँदैछौँ। चिया खाइदिने भाइ, अब ब्यागबाट लगिरहेछ होइन। ल, राम्रोसँग सेफ तरिकाले राख्ने है, रिटर्न गर्दासम्म बेलमेन पढ्या होला नि भाइले। जिन्दगीमा पहिलोचोटि फ्रीको चिया है पाएको, पैसाको जगेको नाममा। म धनगढी चौरादेखि अब क्याम्पसका लागि हिँडिसकेँ। अब क्याम्पस गइन्छ, कैलाली बहुमुखी क्याम्पसमा यसरी गइन्छ होइन। बाटो बनिरहेछ, लास्टै छ है, पुरा धनगढीमा बाटो बनिरहेछ यसरी। जाम धेरै छ। म क्याम्पस रोड पुगिसकेको छु। यो घन्टादेखि लाग्छ क्याम्पस रोडनिर रहेको। आउँदै गरेको पुष 3 गते चर्चित गायक सबैका मन मस्तिष्कमा बस्न सबै नेपथ्यजी आउनु हुँदैछ हो। उहाँकै निमित्त 2 जना साथीहरूलाई पनि टिकट काट्नुपर्छ है भनेर भनेको मैले होइन। अब पैसा दिन्छन्, केटाहरूको टिकट काटिदिनुपर्छ। हाम्रै कलेजमा स्टल राखेको छ नेपथ्यको लागि। ल, साथीहरू भेटिसकेका छन्। नेपथ्यको टिकट काट्नुपर्छ केटाहरू होइन। ल, पैसा ल्याऊ त, नेपथ्यको टिकट काटौँ अब। आज केटाहरूलाई नेपथ्यको टिकट 1000 रुपियाँ छ नि। ल ल, साँझ 500 रिटर्न हुन्छ है तेरो। ओके। ल, म केएमसी पुगिसकेँ आफ्नो कलेज है। यो मेरो कलेज पुगिसक्यो, म गेटमा इन्ट्री हुन्छु। ल, पौष 3 गते नेपथ्यजी आउनु हुँदैछ, म टिकट लिएर आएको छु। साथीहरूले लिइसक्यो है। ल, 2 टिकट दिउँ त ब्रो, केही भन्नु छ नेपथ्यको? ठिक छ, सबैजनालाई नेपथ्य कन्सर्ट हेर्न चाहनेहरूले अब यो केएमसी नजिक पनि तपाईँले टिकट पाउनुहुन्छ। स्टुडेन्टहरूलाई चाहिँ अफर छ, स्टुडेन्टहरूले हाम्रो 500 पाउनुहुन्छ भने अरूलाई चाहिँ 1000 छ है। ल, 2 टिकट दियो है मलाई, 2 टिकट लिएर आएको छु म। ल, नेपथ्यजीको टिकट मैले त 2 अझ एक्स्ट्रा ल्याइसकेँ साथीहरूको लागि, तपाईँहरूले पनि आउनु पऱ्यो है। ल, बर्दर पैसा। ल है, 2 टिकट ल्याइसकेँ। ल, आउनु होला नेपथ्य। यस, र रमाइलो गर्ने हो। म कैलाली बहुमुखी क्याम्पसमा पुगिसकेको छु होइन, आफ्नो क्याम्पसमा। यो हाम्रो ए ब्लक। हाम्रो क्याम्पस साँच्चीकै एकदमै सुन्दर छ। ए ब्लक हुँदै अगाडि बढ्दैछु म। अब यो ए ब्लकबाट डी ब्लक, सी ब्लक, लाइब्रेरी हुँदै क्लासरुमसम्म पुगिन्छ अब है। हाम्रो कैलाली बहुमुखी क्याम्पसमा रहेको चमेना गृह क्यान्टिन यहाँनिर रहेको छ। यो चाहिँ अरू ब्लकहरू जाने बाटो।
यो हाम्रो कैलाली बहुमुखी क्याम्पसको लाइब्रेरी ब्लक। यहाँ प्रशासनीय कामकाजहरू पनि यसै ब्लकबाट हुने गर्दछ। यो प्रशासन फाँट विभिन्न संकायमा भर्ना खुलिसकेको छ। हाम्रो कलेजमा बिबिए, एमबिए, बिबिएस, बिएलएलबी यस्तै गरेर धेरैमा एडमिसन गर्नेहरूको यो भिड तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो कैलाली बहुमुखी क्याम्पस आफैमा सुन्दर कलेज, त्यही माथि फेरि अरू सुन्दर बनाउनलाई यहाँ कटिङ हुँदै गरिरहेको छ। बुट्टा सुट्टा सब हालिँदैछन् यहाँ यसरी। यो ठ्याक्कै टर्निङ है तपाईँहरूको, यताबाट सी ब्लक अनि यताबाट गइन्छ एबी ब्लक, र अब यताबाट म आफ्नो ब्लक जाँदैछु आफ्नो क्लास। यो चाहिँ मैले पढ्नेवाला भवन है, डी ब्लक। साथी ठिक छ नि? ल म पुगेँ। यहाँ हाम्रो फ्यानहरू भनिरहेको छ, के छ हाल खबर? ठिक छ पूजा? ल अब म आफ्नो क्लास गइरहेको छु होइन। के छ तिमीहरूको हाल खबर? ठिक छ नि? यहाँ हाम्रा साथीहरू छन्, के छ तिमीहरूको हाल खबर? ठिक छ। तिमीहरूको सन्त किन लगाइरहेको छ? ल म आफ्नो कच्चा कोठामा प्रवेश गरेँ। यो मेरो क्लासरुम, या साथीहरू टक्क पढिरहेको छ। केटाहरूले एउटा ग्रेड पढ्यो त्यसरी अहिले, के छ ल केटाहरूले ग्रेड चाहिँ पढियो है? जिरो ग्रेड पढिसक्यो? म जिरो ग्रेडमा छु होइन। हाम्रो ट्यालेन्ट साथी है, होइन अब्सेन्ट भएको छ यहाँ, मलाई ट्यालेन्ट भनिदिइरहनु केटाहरू। हाम्रो फर्स्ट पिरियड सकिसकेको छ, सर गइसक्नु भयो, फर्स्ट पिरियड सकियो। कस्तो भयो गाई फर्स्ट पिरियड? रमाइलो भयो तरिकाले होइन। ल मेरो साथी पनि भेटिया छ अहिले, के छ कमल तिम्रो हाल खबर? एकदम ठिक छ भाइ, एकदम यो एकदमै आरामै छु, आराम चाहन्छु। हाम्रो छुट्टिने छुट्टिने बेलामा केएमसीको नानीहरू यति राम्रो किन देखिन्छन्? यो कोट पनि लगाएर त होइन, चिसो मौसम भएर होला है। सबै साथीहरू घाम ताबिरहेछन् यहाँ, यता हो पुरा चौरमा, यहाँ सबै साथीहरू घाम मात्रै ताबिरहेछन्। यहाँ के छ केटाहरू? ठिक छ नि? रकिङ केटाहरू पानी पिउन गइरहेछन्। के छ दोस्त? एउटा कुरा सोधौ तिमीलाई, यो हामी पास आउट हुने हुने बेलामा केएमसीको केटाहरू किन मन परिरहेछन्? धेरै राम्रो राम्रो किन लागिरहेछन्? तिमीलाई लागेन पूजा राम्रै छैन अनि ऊ साथीलाई यार केएमसी केटी अहिलेसम्म पनि मन परेको छैन तिमीलाई। ल अब कलेज छुट्टी पनि भइसक्यो, अब हामी घरतिर लाग्दैछौँ होइन, महोत्सवतिर भन्नु। महोत्सव के जाने, अर्को दिन जान्छौँ महोत्सव, महोत्सवको अलगै भ्लग आउँछ, चिन्ता नगर। ल साथीहरू कलेज पढेर भ्याइयो, अब म घरतिर लागेँ, ठ्याक्कै हामी गेटबाट निस्क्यौँ, यो सिओ गेटबाट निस्क्यौँ। अब आजको भ्लग इन्ड हुन्छ, मेरो ल्यापटप पाइसकेपछि है, अब म ल्यापटप लिन जान्छु। ल अब मेरो ल्यापटप पाइसकेँ मैले, होइन खै काम भयो कि नै भयो नि? ल ल आजको भ्लग इन्ड भयो, ल हेर्दै गर्नु होला, अब अर्को भ्लगमा भेट्ने है हामी। बाई।